यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुनुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानि परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ॐ श्री स्वस्थानि परमेश्वर्यै नमः। अथ पञ्चमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा बताइसके, अब के सुन्ने इच्छा छ? यस प्रकार कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कस्तो तपस्या गर्यो? श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो? यो सबै मलाई आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि जब विष्णुले हिरण्याक्षलाई मार्नुभयो अनि सम्पूर्ण दानवहरू अति दुखी भई चिन्ता गर्न लागे, त्यतिबेला मय नाम भएको एउटा दैत्यले मनमा अत्यन्त चिन्ता गरेर विचार गर्न लाग्यो। जसरी कामदेव नहुँदा रति शान्त थिइन्, त्यसै गरी त्यो दैत्यको राजा मय पनि ठुलो चिन्ता गर्न थाल्यो। मयले उसका सहयोगीहरू तारकाक्ष, विद्युन्माली र कमलाक्ष नाम गरेका दैत्यहरू समेत साथमा लिई घोर तपस्या गर्न लाग्यो। मय लगायत ती तीनैजना दैत्य पौष माघको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठका घाममा पञ्चाग्नि 5तिर आगो बालेर बीचमा बस्ने पञ्चाग्नि तापेर तपस्या गर्दथे। वर्षाकालमा बिना छानो चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दै दिव्य 10,000 वर्ष बिते। ती दैत्यको शरीरमा मासु सकिएर केवल छाडा र हाड मात्र बाँकी रह्यो। त्यसपछि तिनीहरूको तपस्यादेखि ब्रह्माजी खुसी भई दर्शन दिनुभयो। ब्रह्माजीले आज्ञा गर्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानव वीर हो, म तिमीहरूको तपस्यादेखि अत्यन्त खुसी भएँ। तिमीहरूका मनमा जे इच्छा छ सो वर माग, म दिन्छु। यति ब्रह्माजीले भन्नुभयो। तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, अर्थात् हामीले मर्नु नपरोस्, हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि हामीहरू विमान समान सुन्दर 3वटा पुर सहर बनाउनेछौँ। त्यसमा मनुष्यहरूको गति नहोस्, यस्ता प्रकारसँग मनुष्य झैँ हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, यस्तो वर प्रदान गर्नुहोस्। यस्ता तरहले मय आदि दैत्यले वरदान मागेको सुनि ब्रह्माजीले आज्ञा गर्नुभयो, हे दानव श्रेष्ठ, त्यस्तो अवध्य वरदान त म दिन सक्दिनँ। मृत्युको अवकाश राखी अर्को वरदान माग। यस्तो वरदान मात्र म तिमीहरूलाई दिन सक्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीको वचन सुनि मय दैत्यले फेरि भन्यो, हे प्रभु, मैले बिन्ती गरे जति पुरा सबै पाऊँ। ती मैले बनाएका पुरहरू तीनैवटा एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष बित्ला तब ती 3 पुरहरूको आधा निमेष भर मात्र मिलन हुनेछ। त्यस आधा निमेष भित्रमा जो महापुरुषले एकै बाणले ती 3 पुरलाई क्षणभरमा नाश गर्न सक्छ, त्यही वीर मलाई मार्न समर्थ होस्। यस्ता तरहको त्यस मय नाम गरेको दानवको वचन सुनि शिवजीलाई सम्झी तथास्तु भनी वरदान दिएर ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। त्यस दानवले पनि जगत नाश गर्नका लागि आदि कल्पको सुरुमा 3वटा पुरहरूको रचना गर्यो। ती 3 पुरहरूमा पहिलो पुर फलामको बनायो, दोस्रो चाहिँ चाँदीको बनायो, तेस्रो चाहिँ सुनको बनायो। ती 3 पुरहरू आकाशमा सुमेरु पर्वतका श्रृङ्ग जस्तै देखिन लागे। चन्द्रमाको किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि सुन्दर सुन्दर शिलाहरूले टापेको, ठाउँ ठाउँमा सुवर्णले मण्डित गरेको, अति उच्चा उच्चा भएका, आँगनहरूमा पनि सुन्दर द्वारहरू पनि तयार गरायो। यी तीनैवटा पुरहरू मोती लगायत अनेक मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुली समान रत्नहरूको प्रकाश चौतर्फी फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले सुशोभित भएका थिए।
घरका पङ्क्तिहरू पनि अनेकौँ रत्नहरूका समूहले जडीजडाउ भई शोभायमान भएका मार्गहरू पनि श्रृङ्गारयुक्त बनाइएका थिए। अति सुन्दर रूपमा तयार गरेका ती 3 विमानरूपी पुरहरूले शोभायमान आकाश अत्यन्त उज्जवल देखियो। हजारौँ बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा 6 ऋतुका विभिन्न फलहरू र फुलहरूले झकिझकाउ रूपमा उत्पन्न गराइयो। तलाउहरू पनि हजारौँ किसिमका कमलका फुल फुलाएर शोभायमान गरायो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूको भवन तयार पारी फेरि नाना किसिमका मयूर आदि सुन्दर उत्तम पक्षीहरूले संयुक्त भएको स्थान बनाइयो। ती 3वटै पुरहरूमा अत्यन्त सुन्दर अप्सरा समानका स्त्रीहरू देखिन्थे। ती सुन्दरीहरूको वेशभूषा र श्रृङ्गारले सबैलाई मुग्ध बनाउँथ्यो। ती सुन्दरी स्त्रीहरू हँसिला र सुन्दर नेत्रयुक्त देखिन्थे। यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यस्ता ती 3 पुरमा फलामको पुर चाहिँ तारकाक्ष नाम गरेको दैत्यलाई राजामयले दियो। फेरि अर्को चाँदीको पुर विद्युन्माली नाम गरेको दैत्यलाई दियो। सुवर्णले बनेको अति उत्तम पुर जो थियो त्यो राजामयले आफूलाई भनिलियो। त्यसपछि ती त्रिपुरवासी दैत्यपति र मन्त्रीवर्गहरूले शोभायमान भई सम्पूर्ण आफ्ना शत्रुहरूका सेनालाई जितेर ब्राह्मण वर्ग एवं भाइबन्धुसहित भई आफ्ना स्त्रीहरूलाई साथमा लिई सुखपूर्वक रहन लागे। उनीहरूले ती 3 लोकको आनन्द सुखपूर्वक ग्रहण गर्न लागे। त्रिपुरवासी दैत्यहरू तपस्याको बलले शेखी र घमण्डमा प्राप्त भएको सुखमा मस्त भएर सम्पूर्ण देवताहरूलाई जिते। दानवहरूले स्वर्गमा देवताहरूका बगैँचाका वृक्ष र बिरुवाहरू नष्ट गर्न लागे। देवताहरूलाई पनि अनेक तरहले दुःख दिँदा धेरै काल व्यतीत भयो। ती दैत्यहरूको अत्याचार सहन नसकी इन्द्रादि देवताहरू अति क्रोधित र दुःखी भई ब्रह्माजीका समीपमा गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्दा भए। देवताहरूको बिन्तीले प्रसन्न भएका ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवतागण हो, त्रिपुरासुर आदि दैत्यहरू ज्यादै नै बलवान छन्। हामीहरू तिनको नाश गर्न सक्दैनौँ। त्यसकारण हामीहरू श्री महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति हुनुहुन्छ। उहाँले नै हामीहरू सबैका शत्रु ती दुष्ट दैत्यहरूलाई नाश गर्नुहुनेछ। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि सूर्य, इन्द्र, वायु, अग्नि आदि सबै देवताहरूले ब्रह्माजीलाई साथ लिएर कैलाशमा गएर महादेवलाई भेटी अनेक तरहसँग स्तुति गर्न लागे। देवताहरूले बिन्ती गरे, हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रबाल, हे अमित पराक्रमी, तपाईँलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी, हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाकपाणी, तपाईँलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको वञ्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने, यज्ञका मालिक, हिमालयमा बस्ने कैलाशवासी यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका, सदा सर्वदा धर्ममा रहने, 10 दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वरदान दिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन् परमात्मा परमेश्वर इन्द्र, अग्नि, ब्रह्मादि देवतालाई पनि पालन र सृष्टि गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म स्वरूप कालस्वरूप रूपको धारण गर्ने यस्ता तपाईँलाई नमस्कार छ। परभन्दा पनि परमात्मा रूप शङ्करलाई सहस्रौँ नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईँलाई नमस्कार छ। इन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनलाई रचना गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने, पुषाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मान, हे महादेव, सबै जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा श्मशानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्गलाई नाश गर्ने, मोह छुटाउन अज्ञान ध्वंस गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा मोक्ष रूप वरदान दिने,
धरेन्द्र पुत्रीका भर्ता कुमारका पिता यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे ब्रह्मात्मन, संसारलाई उत्पन्न गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ। यस्ता प्रकारले देवताहरूले स्तुति गरे। देवताहरूको स्तुतिदेखि प्रसन्न भई श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिनेछु। यस लोकमा मैले नदिने कुरा केही छैन। श्री महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरूले बिन्ती गरे, हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका माया आदि गरिएका दैत्यहरूले हाम्रो उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटेर लगे। उपवनहरूमा उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचाहरू नष्ट गराइदिए। सबै देवताहरूलाई नाश गर्दै हामीलाई ठुलो दुःख दिइरहेका छन्। हे भगवान, ती दैत्यको नाश गर्न ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता प्रकारले देवताहरूको जय हुन्छ त्यही वरदान बक्सनुहोस्। यस्ता प्रकारले देवताहरूको स्तुति सुनेपछि श्री महादेव प्रसन्न भई देवताहरूलाई यस्तो आज्ञा गर्नुभयो, हे देवतागण हो, तपाईँहरूको कुरा ठिकै हो, तर त्रिपुरवासी दैत्यहरू वैदिक सनातन धर्ममा लागेका छन्। साथै घर घरमा होम यज्ञ र शिव साधनामा रत भएको कारणले ती मेरा भक्त हुन्। मैले मेरा भक्तको नाश गर्न मिल्दैन। बरु भगवान विष्णुको शरणमा जाओ, विष्णुको आज्ञाले जे गर्ने हो गर्नु। श्री महादेवको कुरा सुनेर देवताहरू दुःखी भई वैकुण्ठमा श्री विष्णुको समीपमा गए। भगवान विष्णुका अनेक स्तोत्रका साथ भगवान श्री हरिको प्रार्थना गरे। देवताहरूको कुरा सुनेर भगवान श्री हरिले मनमनमा श्री महादेवलाई सम्झनुभयो र आफ्नो मायाले छोपी आफ्नो शरीरबाट एक भिक्षुक प्रकट गर्नुभयो। त्यसअघि श्री विष्णुको आदेशले त्रिपुरा नाश गर्नका लागि अनेकौँ भमराहरू गएर त्रिपुरवासीलाई आक्रमण गर्न लागे। तर शिव सनातन धर्मका प्रभावले त्रिपुरवासीलाई केही गर्न सकेनन्, स्वयं नष्ट भए। भगवान विष्णुले त्यसपछि आफ्नो शरीरबाट उत्पन्न भएका भिक्षुकलाई आज्ञा गर्नुभयो, हे मुण्डी, तिमी गएर त्रिपुरवासी दैत्यहरूलाई सनातन धर्म खण्डित गर्ने कलियुगको पाखण्ड धर्म प्रचार गरी आऊ। मेरो आज्ञाले तिमीलाई पाप लाग्ने छैन। तिमी समानका तिम्रा अन्य 4 शिष्यहरू पनि सृष्टि गर्नु र त्रिपुरवासीलाई सनातन मार्गबाट विचलित गराउनु। भगवान श्री विष्णुको कुरा सुनेर मुण्डीले विष्णुलाई प्रणाम गरी आकाशमा रहेका त्रिपुरहरूमा गए। भिक्षुकले आफ्नो 4 शिष्यहरूको साथ त्रिपुरवासीहरूलाई एक ठाउँमा भेला गरी सनातन धर्मको विरुद्ध शिक्षा दिन थाले। तैपनि त्रिपुरवासी दैत्यहरू शिव धर्मका प्रतापले विचलित भएनन्। फेरि भगवान विष्णुले नारदलाई डाकेर आज्ञा गर्नुभयो, हे नारद, तिमी पनि त्रिपुरवासी दैत्यहरूसँग गएर मैले पठाएका ती मुण्डीहरू समक्ष सनातन धर्म विरुद्धको पाखण्ड धर्म ग्रहण गर, जसबाट दैत्यहरू मोहित हुन्। भगवान विष्णुको आज्ञा मानी नारदले पनि त्रिपुरवासीहरूका छेउमा गई नाटकीय ढङ्गले पाखण्ड धर्मको दीक्षा दिनुभयो, जसबाट दैत्यहरू प्रभावित भई पाखण्ड धर्ममा रत भए। यसबाट यज्ञ, पूजा, होम, वेद, मूर्ति पूजा, तीर्थ, व्रत, सत्य धर्म, पतिव्रता धर्म सबै नाश भए। त्यसपछि भगवान विष्णु समेत सबै देवताहरूले शिवजीको स्तुति गर्दै त्रिपुर नाश गर्नको लागि बिन्ती गर्नुभयो। विष्णु आदि देवताहरूले धेरै स्तुति गरेपछि भगवान शिवजीले आज्ञा गर्नुभयो, मेरा 11 अंश धारण गरी रुद्र तेजोमय रूप बनेर दानवहरूलाई नष्ट गर्नुहोस्। यदि महादेवबाट आज्ञा भएपछि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको 1 अंश पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेजलाई धारण गर्नु त के हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हामीमाथि प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुर आदिलाई मारिबक्सनुहोस्। तिनीलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ। दिव्य 10,000 वर्ष बितेपछि 3 पुर आधा निमेषसम्म मिलन हुनेछ। त्यसै आधा निमेषभित्रमा 1 बाणले ती 3 पुर भस्म गर्नुपर्नेछ। यसपछि मात्र तिनीहरूको मृत्यु होला, अन्यथा तिनीहरूको मरण हुने छैन। ती त्रिपुरवासीलाई नष्ट गरिबक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्दै खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिएर श्री महादेवबाट आज्ञा भयो, हे देवगण हो, यदि त्यस्तो महादुर्वेद्य त्रिपुर छ भने म एकै बाणले ती 3 पुर भस्म गरिदिउँला। दानवादी वीरले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई थाम्न सक्ने हिमालय पर्वत समान एक रथ तयार गराउनुहोस्।
महादेवको यस्तो वचन सुनि सबै देवताहरूले हस् भनी महादेवलाई नमस्कार गरी खुसी भई आफ्ना धाममा जाँदा भए। श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताहरूले युक्त भएको सुवर्णमय एक रथ तयार गराए। त्यस रथको दक्षिणी चक्र पाङ्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा 12 सूर्य आभूषण बनाइए, उत्तर चक्रमा 16 कला 27 नक्षत्र भूषण गराइए, 6 ऋतु पनि दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश भयो। देवताहरूले पाङ्रा अड्याउने दण्ड मन्दराचलको बनाए। देवताहरूले फेरि अस्ताचल र उदयचल यी दुवै पर्वत 2 पाङ्राको चुकुल बनाए। अयन संवत्सर रथका बेग भए, 4 समुद्र रथका 4 कुण्डलिका भए। सम्पूर्ण गङ्गादी तीर्थहरू उत्तम वस्त्र भूषणहरू लगाएका स्त्रीरूप भई हातमा चमर लिएर रथको वरिपरि रहे। रथ हाँक्ने सारथी ब्रह्मा हुनुभयो। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए। मन्दराचल रथको पार्श्वदण्ड बनाइयो। देवताहरूले सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवी घण्ट हुनुभयो। साक्षात् विष्णु अग्निबाणको टुप्पो भए। 4 वेद रथमा 4 घोडा बन्नुभयो। तारागणहरू घोडाका गहना भए। जति जति यो ब्रह्माण्डमा चिज छन् ती सबै त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनुबाण सहित भएको रथ तयार भएपछि भगवान शङ्कर आउनुभयो। भगवान शङ्करले पृथ्वी र आकाशलाई कम्पायमान गराई रथमा चढ्नुभयो। इन्द्र आदि पार्षदहरू नन्दी, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्ष यी सबैजना त्रिशूल, पट्टिस आदि हातमा लिएका अनेक तरहका शङ्ख, भेरी, मृदङ्ग बजाउँदै श्री महादेव समक्ष अनेक चित्र विचित्रका पुष्प वर्षा गराउन लागे। श्री महादेवका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। श्री महादेवले देवताहरूलाई मोह भएको जानी आफ्नो तेज केही खिचेर शान्त गर्नुभयो। देवताहरूले रुद्रगणको तेज सहन गर्नलाई केही मात्रामा समर्थ भएर त्यसपछि हे मुनिश्रेष्ठ, त्यही बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे, श्री महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लाग्नुभयो। अब तिमीहरू आफ्नो बचाउको उपाय गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि राजा मयले आफ्ना साथी तारकाक्ष र विद्युन्माली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभएको कुरा सुनायो। त्यसपछि दैत्यहरूको श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थले युद्ध गर्न बाध्य छन्। यो त्रिपुर भेद गर्न कसैको सामर्थ्य छैन। सम्पूर्ण देवता, यक्ष, किन्नर, गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ, अर्थात् कसैले नाश गर्न सक्दैन। शत्रुलाई जित्नको निमित्त सामदाम अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलियो शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्तो राजा तारकाक्षको वचन सुनि विद्युन्मालीले भन्यो, हे राजन, बलहीन देवताहरू हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य मृत्युमा प्राप्त होला। यसमा के को चिन्ता छ? हामी सबै युद्धमा लडौँला र ती सम्पूर्ण देवताहरूलाई जिती तपाईँले 3 लोकको इन्द्रपदको भोग गर्नुहोला। अघिका बलवान दैत्यहरू हिरण्याक्ष र हिरण्यकश्यपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गर्नुहोला। यस्तो प्रकारको विद्युन्मालीको वचन सुनि मयले भन्यो, हे दानवीर हो, अब हाम्रो नाशको बखत भएछ। यस्तो भनी राजा मयले बारम्बार शिर कम्पन गराउँदै फेरि पनि भन्यो, जो शत्रुभन्दा बलियो होस् अथवा बलहीन होस् त्यससँग हामीले साम दाम इत्यादि उपाय गर्नु उचित छ। सम्पूर्ण जगतका मालिक ईश्वर श्री महादेव हुन्। महादेव नै देवता र हामीहरूका स्रष्टा हुन्। यदि आज हामीलाई मार्न स्वयं उनै आउँछन् भने अब यसको उपायहरू केही छैन। खालि भगवान महादेवको शरण परि प्रणाम गरौँ, यही मेरो अनुमति छ। यदि हामी कठोरता धारणा गरी महादेवका अगाडि गई युद्ध गऱ्यौँ भने अवश्य हामीहरू उनका दृष्टिपातले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भई जसका शरणमा जान्छन् आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने अब हाम्रो के गति हुन्छ? जो क्षण मात्रमा सबै जगतको सृष्टि र संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता सबै जगतका कारण छन्, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? हे भाइ बन्धु हो, तिमीहरूले धेरै समयसम्म त्रिपुरको भोग गर्यौ। त्यसकारणले हे दानवीर हो, तिमीहरू सबै कालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौ।
यस्ता प्रकारको मयको वचन सुनि नारदले विचार गर्न लागे, सारा दैत्यको संहार जसरी भए पनि गर्नै पर्छ। त्यसकारण यिनीहरूलाई अनेक उपाय लगाउनै पर्छ। यति मनमनले गुनी नारदले भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, ऐश्वर्य भोग समाप्त भयो। अब सङ्ग्राममा अघि नसरी नपुंसक झैँ यी देवताहरूका शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यो भने श्री महादेवका प्रथम गणमा अधिपति हौला। शरणमा गयौँ भने पनि देवताका हितका निमित्त श्री महादेवले तिमीहरूलाई नमारी छोड्नुहुने छैन। फेरि यस्ता दानवको राजा भएर पनि कातरता किन गर्दछौ? लड्दा कदाचित जित्यौ भने 3 लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारद ऋषिको वचन सुनि तारकाक्ष, विद्युन्माली आदि दैत्यहरू आयु क्षीण भएका हुनाले मोहमा परि भन्न लागे, हे महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो धेरै उत्तम हो। यस्ता प्रकारको महादैत्यहरूको वचन सुनि मय नाम गरेको राजा दानवले भन्यो, हामीहरूको श्री सम्पत्ति नष्ट हुने बखत भएछ, किनभने तिमीहरूको पनि बुद्धि उल्टो भयो। यस्तो जानी नारदजीबाट आज्ञा भएको धेरै ठिक छ। मयको र अन्य दानवको कुरा सुनेर नारदजी धेरै प्रसन्न भई सबै दैत्यहरूलाई युद्ध गर्नमा तत्पर गराई श्री महादेव भएका ठाउँमा गए। ती दैत्यहरू पनि युद्ध गर्नलाई तत्पर भए। त्यसपछि युद्धको लालसा गरी दैत्यहरूले अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई युद्ध गर्न तयार भए। तारकाक्ष, बलवान सुर, विद्युन्माली आदि दैत्यहरू राजाहरू पनि युद्ध गर्न निश्चय गरी राजाको अगाडि आएर अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि भयभीत भई भन्न लागे, ऊ रथ आयो, रथको ध्वजा देखियो। यस्तै वाक्य परस्परमा भन्न लागे र भय शोकलाई त्याग गरी आत्मविश्वास जागृत गरिरहन लागे। उनीहरू पशु जस्तै भएर जसरी अग्निको समीपमा पुतली जान्छन्, त्यस्तै गरी कालले ग्रस्त पारेका त्रिपुरवासी दैत्यहरू शिवजी कहिले आइपुग्छन् भनी हेर्न लागे। कुमारजी आज्ञा गर्नुहुन्छ। शिवसेनाहरू पश्चिम सागरको शिर भागमा रहेका अनेक प्रकारका पताकादिले सुशोभित सुमेरु पर्वतका त्रिपुरवासीलाई देखि नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। चण्डेश्वर पनि बडो दीप्तमान कुठार लिएका प्रचण्ड मुख बनाई प्रमथादि गणका अगाडि उपस्थित भई देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुक नायक पनि मुसल हातमा लिई प्रमथ गणका पार्श्व भागमा खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गणहरू वज्र, त्रिशूल, गदा, परिद आदि लिई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्किएर गणहरूसँग अति क्रोध गरी युद्ध गर्न लागे। त्यस बेला श्री महादेवले पनि त्रिपुरलाई दग्ध गरे जस्तै गरी हाँस्दै ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले 10 बाण छोडी विद्युन्मालीलाई भेदन गरी राता राता आँखा गरी शिलाले ठोक्न लागे, तर पनि उसलाई पराजित गर्न सकेनन्। भृङ्गी र रिटीले विद्युन्मालीका पृष्ठभागमा प्रहार गरे। यो प्रहारका साथै उसले पनि पूर्ण हुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायन भए। जब त्यस दैत्यराजले यिनीहरूलाई जित्यो, तब गणनायक गणेशको काँधमा त्यो दैत्यले 1000 बाण छोडी भेदन गरिदियो। दैत्यराजले फेरि श्री गणेशका मर्ममा घाउ गराई वेदना गरायो। तब गणेशजीले अति क्रुद्ध भई सुण पसारी त्यसको गर्दनमा बेरी मत्ता हत्तीले कमलको फुल सुणले मर्काएर तलाउबाट उखेली फ्याँके जस्तै गरी विद्युन्मालीको शिर पनि उखेलेर फ्याँकिदिनुभयो। त्यसको शरीरबाट छेदन भएका शिर सरोवरबाट निस्केको हात्तीको दाँतमा अड्किएको कमलको फुल जस्तै शोभामा प्राप्त भयो। त्यो देखि भृङ्गीले नाना तरहले जय जयकार गर्दै नाच्न लागे। त्यसपछि नेमा र बल नाम भएका 2वटा दानव वीरहरू क्रोधले युक्त भई आएर बाण छोडी गणेशलाई मर्ममा प्रहार गर्दै घाउ गराउन लागे। शङ्कुकर्णले तिनीहरूलाई बीचमा रोकी उनीहरूको ध्वजा, रथ, सारथी र घोडा सबै काटी विरथी गराए। ती 2 जनाले फेरि अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकका मर्ममा हजारौं बाण हानी घाउ गराए। गणेश्वरले पनि क्रोधले राता राता आँखा गरी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। त्यसपछि ठुला ठुला त्रिपुरवासी दैत्यहरू क्रुद्ध भई
ठुलो समूहमा निस्केर नाना तरहका चक्र, वज्र, त्रिशूल, कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएर उन्मत्त सिंहले मृगहरूलाई लखेटे जस्तै गरी दैत्यहरूको सैन्य बललाई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूका कसैका शिर छैनन्, कसैका गिँड छैनन्। यस्तै प्रकारले तिनीहरू नाश हुन लागे र नदी बगे झैँ दैत्यहरूको रगत बग्न थाल्यो। त्यसमाथि वायुको वेग प्रवाह लाउनाले क्षति विक्षत भएका दैत्यहरू मेघ जस्तै छिन्न भिन्न भए। वज्रको तोड लागि चूर्ण भएका दैत्यहरू पर्वतहरूका शिखर झरे झैँ गिर्दै पश्चिम समुद्रमा पर्न लागे। नेमी र बल भएका दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुनेपछि उनीहरू अति क्रोधित भई तारकाक्ष नाम भएको दैत्यलाई घटनाका बारेमा भने। त्यो खबर सुनेर तारकाक्ष दैत्य आफ्नो घरदेखि निस्केर आयो। तारकाक्ष दैत्य गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाणवृष्टि गर्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा वज्र प्रहार गरे। सिंहनाद गरेर त्यो दैत्यले पनि रिसले भूमिबाट उठी चक्रको प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि अति वेदना हुने गरी मुड्कीले त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि त्यो दैत्य मूर्छा परी भुइँमा लड्यो। तारकाक्षले आफ्नो सम्पूर्ण उत्तम हतियारहरूलाई हातबाट छाड्यो। त्यो दानव कठोर मुड्कीको वेदना सहन नसकी समाप्त भयो। यस प्रकारसँग तारकाक्ष मरेको देखि अन्य दैत्यहरूले त्यो लासलाई उठाएर राजा मयका भवनमा लगी सारा वृत्तान्त बताए। साथै अनेक तरहसँग विलाप गर्न लागे। ती रुन लागेका दानवहरूलाई सम्झाई मयले भन्यो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई लगी डुबाउँ। राजा मयको कुरा सुनेर ती दैत्यहरूले प्रसन्न भई मृत तारकाक्षलाई अमृतमा डुबाई दैत्यपति तारकासुरलाई पनि बचाए। अरू मरेका दैत्यहरूलाई पनि त्यही अमृत कुण्डमा डुबाएर बचाए। त्यसपछि दैत्यहरू प्रसन्नतापूर्वक मयलाई शिर नुहाई प्रणाम गरे। जब पुनर्जीवन पायो तब त्यो तारकाक्ष फेरि बडो बेगले सङ्ग्राम भूमिमा आयो। तारकाक्ष आएको देखेर ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाई श्री महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयको घरमा अमृतको कुण्ड छ, त्यस अमृतले गर्दा मयले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि यसको अमृत रह्यो भने यी मरेका दैत्यहरूलाई बारम्बार मयले बचाउनेछ। यस कारणले बाण प्रहार गरेर अमृत खिचेर लिनुपर्छ। यस्ता प्रकारको ब्रह्माजीको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्माजी, तपाईँले भन्नुभएको कुरा ठिकै हो, अब म बाण प्रहार गरी अमृत खिचेर लिन्छु। यति भनी श्री महादेवले आफ्नो बाण धनुषमा चढाई त्रिपुरमा रहेको अमृतको कुण्ड नष्ट गर्नुभयो। फेरि ब्रह्माजीले बिन्ती गर्नुभयो, हे देवेश, अब त्यो बाणको सर ग्रहण गर्नुहोस्। मैले त्रिपुरवासी दैत्यहरूसँगको लडाइँ धेरै देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस् र ती शत्रुहरू नाश गर्नुहोस्। ती तीनवटै पुरहरू अब आधा निमेषभर मात्र एकत्र भई फेरि अलग हुनेछन्। जोडिएका पुरहरू अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन, किनभने तिनीहरूलाई मैले त्यस्तै वरदान दिएको छु। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गरी यी त्रिपुरहरूको नाश गर्नुहोस्। यस्तो प्रकारको ब्रह्माजीको वचन सुनि महादेवले त्यो उग्रबाण धनुमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो। जब दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त ती त्रिपुरहरू जोडिएका थिए, ठिक त्यसै बेला श्री महादेवले आफ्नो योग बलले ती 3 पुरहरूलाई निश्चल गराइदिनुभयो। यसको प्रभावले सारा जगत पनि निश्चल भयो। त्यसपछि शिवजीको साथमा भएको उग्रबाण अग्नि सोमयुक्त थियो। त्यस बाणको टुप्पोमा स्वयं भगवान नारायण बस्नुभएको थियो। भगवान श्री महादेवले आफ्ना साथमा रहेको त्यो उग्रबाण प्रहार गर्नुभयो। त्यस बाणको असुरले त्रिपुरका सबै घरहरूको चारैतर्फ आगो लागि दग्ध हुन लाग्यो। त्यही बेला श्री महादेवले आफ्ना अत्यन्त प्रिय नन्दीलाई डाकेर हराउनुभयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय नाम गरेको दैत्यराज मेरो भक्त हो, त्यसलाई अग्निले दग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलका योग बलले वायु समान भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका घरमा प्रवेश गरे। त्यहाँ गएर नन्दीले मय नाम गरेको दैत्यलाई देखे। त्यो दैत्य शिवलिङ्ग अगाडि राखी शिवजीको ध्यान गरी बसिरहेको थियो। नन्दीले त्यसलाई भने,
तिमीलाई अग्निले जलाउने छैनन्, किनभने तिमी अब श्री महादेवका भक्त रहेछौ। त्यसकारण अब तिमी पातालमा जाऊ। मयले जब शिवगण नन्दीको वचन सुन्यो, तत्काल उसले नन्दीलाई नमस्कार गर्दै पातालतर्फ हिँड्न लाग्यो। त्यही बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। अग्निले मयलाई भने, अब यहाँबाट तुरन्त हिँड, किनभने अब क्षणभरमा त्रिपुर भस्म हुनेछ। अग्निदेवको वचन सुनेर मयले हस् भनी सुवर्णमय शिवलिङ्ग लिई पातालमा तत्काल गयो। नन्दी त्यहाँबाट फर्की सम्पूर्ण घटनाको विस्तार महादेवसँग बिन्ती गरे। त्यसपछि लगत्तै त्रिपुर भस्म हुन लाग्यो। त्यहाँका सबै घरहरू डढेर नष्ट भए। अनेक दानवहरू रोएको र कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका, झ्याल, विमान र अटालीमा रहेका, पहेँला र उच्च स्तन भएका, मदले विह्वल नेत्र भएका, आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घरघरमा यत्रतत्र दगुन लागेका देखिन थाले। कोही आफ्ना पतिलाई अङ्कमाल गर्न लागे भने कोही दानवहरू आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। पहिले शिवजीको भक्ति गर्ने दानवहरू अब शिवभक्तहीन सम्पूर्ण भूषणहरूले हीन भएर देख्नमा पर्वताकार दैत्यहरू महासागरमा बारम्बार खस्न लागे। भयङ्कर दैत्यहरू आकुल भई समुद्रमा खस्नाले तिनीहरूलाई अनेक प्रकारका जलजन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा परेको देखि विलाप गर्दै कति स्त्रीहरू अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। यस्तो प्रकारसँग विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सबै देवताहरू आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो रौद्र कर्म आज हजुरले गर्नुभयो, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्यहरू मारी त्रिपुरको पनि भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति नाश गर्ने, सदा स्थिर रहने यस्ता तपाईँलाई नमस्कार छ। देवताहरूको यो स्तुति सुनेर महादेवले देवताहरूलाई आज्ञा गर्नुभयो, हे देवता हो, तपाईँहरूलाई मैले सदा पुत्र रूपमा पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तपाईँहरूको अभिलाषा पूर्ण भयो। अब प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जानुहोस्। यस्तो आज्ञा महादेवको भएपछि महादेव शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि प्रमुख र प्रमथ गणहरूले महादेव पूजित हुनुभयो अनि नन्दी, भृङ्गी, भूत प्रेतसहित भई महादेव पनि कैलाश जानुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले वर्णन गरेँ। जो भक्त मनुष्य प्रसन्न र पवित्र भई यसको पाठ गर्ला, त्यो सम्पूर्ण पापदेखि मुक्त भएर अन्त्यमा देवता भई स्वर्ग प्राप्त गर्ला। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गते केदारखण्डे कुमार अगस्त्य संवादे श्री सुस्थाने व्रतकथायां त्रिपुर दहनं नाम पञ्चमोऽध्यायः। कायेन वाचा मनसीन्द्रिर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै महादेवायेति समर्पयेतत्। अनन्याश्चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।